डाटा फंक्सनहरू पब्लिक एरियामा राखेको छ भने दिस आर एसेसेबल फ्रम आउटसाइड द क्लास। त्यो के छ त डाटा र फंक्सन यदि पब्लिक एरिया छ भने तिमीले क्लासभन्दा बाहिरबाट एक्सेस गर्न सक्छौ। त्यो भनेको मेन फंक्सनहरू जहाँबाट पनि एक्सेस गर्न सक्छ भनेको है। त्यसपछि तिमीले के गर्यौ त क्लासको डिक्लेयर गर्नुको मतलब तिमीले मेमोरी स्पेस एलोकेट गर्ने भनेको होइन हैन। त्यो एउटा टेम्प्लेट एउटा फर्मेट पनि मात्र हो। घरको नक्सा बनाउनु भनेको घरै बनाउनु होइन हैन। घरको नक्सा हेरेर तिमीले के गर्छ घरहरू बनाइन्छ र जसले साच्चै के हुन्छ ल्यान्डको स्पेसहरू लिएको हुन्छ भने जस्तै यहाँ पनि के छ त क्लास बनाइसकेपछि हामीले त्यसले मेमोरी स्पेस एलोकेट गर्नलाई हामीले क्लासबाट इन्स्ट्यान्सहरू बनाउँछौँ। इन्स्ट्यान्सलाई हामी के भन्छौँ अब्जेक्ट भन्छौँ। सो अब्जेक्ट डिफिनेसन भनेको जस्तै स्ट्रक्चर बनाइसकेपछि स्ट्रक्चर भ्यारिएबल बनाउँछौँ। इन्टिजरको ए भन्ने भ्यारिएबल बनाए जस्तै इन्टिजरको एरे बनाए जस्तै स्ट्रक्चरको स्ट्रक्चर भ्यारिएबल बनाए जस्तै क्लासको चाहिँ हामी भ्यारिएबल नभनेर अब्जेक्ट भन्छौँ जसले एक्चुअली मेमोरी स्पेस लिन्छ। र क्लासबाट जुन अब्जेक्ट किन भनियो भने त्यहाँभित्र डाटा मात्र होइन फंक्सन पनि हुन्छ। सो वी हेभ द नेम अब्जेक्ट द्याट एक्चुअली अक्युपाई द मेमोरी स्पेस। सो यहाँ अब्जेक्ट डिफिनेसनमा यहाँ मैले हाइलाइट गरेको छु objects are created from classes and class object are declared in similar way as variable are declared. The class name must start followed by object name हैन। class को name अनि object name दिन्छ। structure variable को structure अनि structure variable जस्तै यसरी हामीले गर्छौं भनेको है। सो class name भनेको चाहिँ हाम्रो डाटा टाइप हो युजर डिफाइन्ड डाटा टाइप हो र त्यसबाट बनेको अब्जेक्ट चाहिँ मेमोरी स्पेस। सो क्लास नेम इज द नेम अफ द क्लास फ्रम व्हिच अब्जेक्ट इज टु बी क्रिएटेड। क्लासबाट के भन्छ त अब्जेक्ट भन्छ है। अब यसरी क्लासबाट अब्जेक्ट बनाउने प्रोसेसलाई हामीले के भन्छौँ इन्स्ट्यान्स भन्छौँ के। द प्रोसेस अफ क्रिएटिङ अब्जेक्ट फ्रम क्लास इज नोन एज इन्स्ट्यान्स हैन। इन्स्ट्यान्स भनेपछि स्पेस प्रोभाइड गर भनेको बुझिन्छ है। सो क्लास बनाउनु मात्र भनेको एउटा ब्लुप्रिन्ट मात्र बनाउने मात्र हो। C++ क्लास लाइक अ ब्लुप्रिन्ट हैन। ब्लुप्रिन्ट भनेको घरको नक्सा आर्किटेक्चर बनाएको जस्तै एउटा ब्लुप्रिन्ट मात्र हो जसले के गर्छ त एक्चुअली मेमोरी स्पेस लिँदैन भनेर भनेको है। सो क्लास भनेको के हो त एउटा ब्लुप्रिन्ट मात्र हो भनेको यहाँ है। फर इक्जाम्पल कन्सिडर क्लास हैन। जस्तै कार अब यो कारको एक्जाममा तिमीले पढे पनि हुन्छ है। कार भनेको क्लास होला। अब कार भित्र तिमीले अब कारको एट्रिब्युटमा व्हील होला स्पिड होला माइलेज होला यस्ता चाहिँ एट्रिब्युट हो भनेको के। मेरो साथीहरु भर्खर आउँदैछन् कि। सो अब फेरि मैले अलिकति ग्याप भयो हुनाले हामीले एकखेप खरेर दोहोऱ्याइदिएको है। जस्तै क्लासबाट हामीले के छ क्लास किवर्ड भयो किवर्ड अनि क्लासबाट युजर डिफाइन्ड नेम क्लास नेम भनेर दिएको छ। त्यसै एसेस स्पेसिफायर क्यान बी प्राइभेट पब्लिक अर प्रोटेक्टेड हुन सक्छ। त्यसभित्र भ्यारिएबलहरू पनि हुन सक्छ फंक्सनहरू पनि हुन सक्छ मेम्बर फंक्सन जसलाई हामी मेथड पनि भन्छौँ इभेन्ट पनि भन्छौँ है। अनि क्लासको एन्डमा के हुन्छ त कर्ली ब्राकेट क्लोज विथ सेमिकोलन हुन्छ। क्लास नेम एन्ड्स विथ सेमिकोलन भनेर त्यहाँ लेखिरहेको छ है। त्यही हो। यहाँ हेर एक्सेसिङ डाटा मेम्बर। अब डाटा मेम्बरलाई एक्सेस गर्नु पर्यो भने हामी डाइरेक्टली प्राइभेटमा भएकालाई एक्सेस गर्न सक्दैनौँ। फंक्सनहरूलाई कल गर्नुपर्छ। पहिला क्लासबाट अब्जेक्ट बनाउनु पर्यो अब्जेक्ट र अनि क्लासका डाटाहरू एक्सेस गर्नलाई मेम्बर फंक्सनहरूलाई कल गर्नुपर्छ र त्यो युज गर्नलाई हामीले डट अपरेटर युज गर्छौँ। सो एक्सेसिङ डाटा मेम्बर the public data member are accessible in the same way given however private data are not allowed to access directly. Accessing a data member depends solely on the access control of data member. Private मा छ कि protected मा छ कि केमा छ त्यो अनुसार तिम्रो कुराहरु हुन्छ। So access control is given by the public private protected भनेको है। अब यो एउटा प्रोग्राम छ यो प्रोग्राम मैले छोड्दियौ। त्यसपछि आएर हामीले क्लास र स्ट्रक्चरमा के डिफरेन्स छ भनेर पनि हेर्यौं। क्लास भनेको युजर डिफाइन्ड डाटा टाइप हो अनि स्ट्रक्चर पनि युजर डिफाइन्ड डाटा टाइप हो। क्लास भित्र डाटा र मेम्बर फंक्सनहरु राखिन्छ। स्ट्रक्चर भित्र पनि तिमीले डाटा फंक्सनहरु राख्न सकिन्छ। तर क्लासमा भएका तिमीले के पनि नलेख्नु भनेको बाइ डिफल्ट दे आर प्राइभेट whereas structure by default they are public हुन्छ भन्यो है। अनि लेख्ने तरिका सबै सेम हो।
यो चाहिँ क्लास लेखेको तरिका हो स्ट्रक्चरको त्यसरी नै लेख्ने तरिका देखाएको छ तिमीले पहिला पनि अनि युजुअली क्लासभित्र डाटा फङ्सन दुइटै हुन्छ भने स्ट्रक्चरमा ओन्ली यु हेभ डाटा फङ्सन पिरियडली हामी लेख्छौँ है अनि त्यसपछि डिफ्रेन्स बिट्विन क्लास र स्ट्रक्चरमा हामीले के हेऱ्यौँ त भन्दा क्लास मेन्सन गर्दा किवर्ड के लेख्छौँ क्लासबाट सुरु गर्छौँ भने यसमा स्ट्रक्चरमा कसरी सुरु गर्छौँ स्ट्रक भन्ने किवर्डबाट हामी सुरु गर्छौँ है त अनि बाई डिफल्ट केही पनि नलेख्नु भनेको बाई डिफल्ट इफ यु डु नट मेन्सन एनिथिङ इनसाइड द क्लास देन दे विल बी वेदर द्याट इज डाटा अर फङ्सन दे विल बी प्राइभेट तर डिफल्टमा केही पनि मेन्सन नगर्नु भनेको चाहिँ स्ट्रक्चरमा बाई डिफल्ट दे आर वाट पब्लिक हो है कि तिनीहरू के हो त पब्लिक हो स्ट्रक्चरमा चाहिँ अनि अब तिम्रो क्लासमा चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्टहरू फलो गरेको हुन्छ भने स्ट्रक्चरमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्टहरू हुँदैन होइन अनि त्यही कारण चाहिँ के छ त भन्दाखेरि तिम्रो अझ पनि साथीहरू आइरहेछ हेर त्यही कारण हाम्रो के छ त भन्दाखेरि क्लासमा हाम्रो एब्स्ट्र्याक्सन इन्क्याप्सुलेसन डाटा हाइडिङ यो सबै अब्जेक्ट ओरिएन्टेड कन्सेप्टहरू हुन्छ भने स्ट्रक्चरमा यु डोन्ट फाइन्ड अल दिस थिङ है अब क्लासमा नल भ्यालु हुनसक्छ जहाँ स्ट्रक्चरमा हुँदैन त्यसपछि आएर सी ल्याङ्ग्वेजमा क्लास राखेर तिमीले प्रोग्रामहरू गर्न सक्दैनौ तर सी प्लस प्लसमा चाहिँ के छ स्ट्रक्चर राखेर काम गर्न सक्छौ त सी प्लस प्लसमा बोथ यु द्याट सपोर्ट क्लास एज वेल एज स्ट्रक्चर भनेको है त्यसपछि आएर यहाँ हेर एकछिन members of a class can be specified public and protected too हैन हामीले पब्लिक प्राइभेट प्रोटेक्टेड जे पनि स्पेसिफाई गर्न सक्छौं तर त्यो स्ट्रक्चरमा चाहिँ खाली पब्लिक मात्र हुन्छ जहाँ चाहिँ प्राइभेट प्रोटेक्टेड भन्ने कुराहरू लेखिँदैन स्ट्रक्चरमा भनेको सो मेम्बर फंक्सनमा चाहिँ के हुन्छ हाम्रो पब्लिक पनि भन्न सक्छौं प्रोटेक्टेड पनि भन्न सक्छौं प्राइभेट पनि भन्न सक्छौं भने स्ट्रक्चरमा चाहिँ हामीले पब्लिक मेम्बर अफ स्ट्रक्चर क्यान ओन्ली बी पब्लिक मात्र भन्छौं त्यहाँ चाहिँ प्राइभेट प्रोटेक्टेड भन्ने कुराहरू स्ट्रक्चरमा हुँदैन भन्यो है यति कुरासम्म हामीले पढाएको थियौं अनि स्ट्रक्चरहरू चाहिँ मेमोरी हैन कहाँ हुन्छ भने स्ट्याक युज गरेर गरेको हुन्छ भने क्लासमा हिप युज गरेको हुन्छ है यसै यतिसम्म हामीले पढ्यौं अब यो त्यसपछि आज आएर चाहिँ हामी के पढ्छौं त भन्दा फंक्सनहरूलाई तिमीले डिफिनेसन क्लास भित्र पनि लेख्न सकिन्छ डिफिनेसन फंक्सनको डिफिनेसन क्लास बाहिर पनि लेख्न सकिन्छ you can define a function in two different way you can define एउटा कुनै क्लास भित्र डाटा र फंक्सन हुन्छ त्यो डाटा को र अनि फंक्सनको डिफिनेसन क्लास भित्र लेख्दाखेरि यदि क्लास भित्र फंक्सनको डिफिनेसन क्लास भित्र लेख्यो भने त्यो that function works as a inline जस्तो बनाउने हो तर फंक्सनलाई क्लास भन्दा बाहिर बनाउनु भनेको त्यसलाई इनलाइन नबनाउनु हो है जस्तै कुनै पनि फंक्सन भित्र लुपहरू यस्तोहरू छ भने फंक्सनमा त्यो that definition should be always outside the class फंक्सनको डिफिनेसन चाहिँ क्लास किन लुप भन्ने बित्तिकै त्यो रिपिटेडली गर्ने कुरा हो त्यसले गर्दा त्यसले के छ टाइम धेरै कन्ज्युम गर्छ जब टाइम धेरै कन्ज्युम गर्छ ती कुराहरूलाई त्यो फंक्सनको डिफिनेसन क्लास भित्र लेख्नु हुँदैन ती कुरा that must be defined outside the class है so method function definition outside and inside of a class the following two ways can define a method or member function of a class कुनै पनि फंक्सनको डिफिनेसन हामीले दुई किसिमले लेख्न सक्छौं inside the class definition अनि outside the class definition है the function body remains the same both in approach है अब फर्स्टमा चाहिँ इनसाइड द क्लास डिफिनेसन यदि फंक्सनलाई डिफाइन भित्र गर्यो भने कसरी गर्ने अनि बाहिर गर्यो भने कसरी गर्ने है अब यो फर्स्ट प्रोग्राममा चाहिँ क्लासको फंक्सनको डिफिनेसन कहाँ छ क्लास भित्रै छ जस्तै यहाँ हेर सम भन्ने फंक्सन लेखेको छ सम फंक्सनको डिफिनेसन क्लास भित्रै लेखेको छ है हेर अनि दुईटा नम्बरलाई कसरी जोड्ने भनेर देखाएको छ त्यही प्रोग्रामलाई
यहाँ चाहिँ के छ त्यो फङ्सनको डिफिनेसन चाहिँ अर्को के छ क्लास भन्दा बाहिर डिफाइन गर्दा कसरी गर्छौँ त हेर यहाँ यो फङ्सनको डिफिनेसन क्लास भन्दा बाहिर लेख्दाखेरि फङ्सनको डिक्लेरेसन चाहिँ क्लासभित्र लेख्नु पर्यो अनि डिफाइन आउटसाइड द क्लास गर्दाखेरि रिटर्न टाइप भोइड छ भोइड लेख्यो यो कुन चाहिँ क्लासको माई क्लासको सम भन्ने फङ्सन यसरी जोडेर गरेर देखाएको छ है म आफै एउटा सानो प्रोग्राम यहाँ लेखिदिन्छु तिमीलाई है र एउटा म यहाँ एउटा म गरिदिन्छु है त हामीले यहाँ के भन्यो त म सानो प्रोग्राम गरिदिन्छु है एउटा भ्यारिएबल म लेख्छु के हो भनेको म तिमीलाई यहाँ गर्छु यहाँ र इन्क्लुड iOS EREAM स्ट्रिम देखिन्छ है ल है यहाँ हेर यहाँ एउटा ग्लोबल क्लास बनाइदिन्छु नि है क्लास मैले के गरेँ एउटा सिम्पल ए भन्ने क्लास बनाएँ है यहाँभित्र प्राइभेटमा मैले के गरेँ मेरो दुईटा डाटा राखेँ इन्टिजर आई र जे है अनि पब्लिकमा मैले के गरेँ मैले के गर्नु मन लाग्यो भ्यालु दिने र डिस्प्ले गर्ने सिम्पल कुरा के पनि गरेको छैन यसलाई क्लासभित्र गरेर र बाहिर कसरी गर्ने त्यति मात्र हो अरू केही छैन है मैले डिस्प्ले एउटा फङ्सन डिस्प्ले हैन डिस्प्लेमा मैले सी आउट I want to display slash and new line I is equal to I double slash t tab j j is equal to ल आई र जे को भ्यालु मलाई डिस्प्ले गर्न मन लाग्यो हैन मलाई भ्यालु रिड गर्न मन लाग्यो void इनपुट फङ्सनको डिफिनेसन तल मात्र राखेर केही बिग्रिदैन है ल सी आउट सरी स्ल्यास एन इन्टर भ्यालुज अफ आई एन्ड जे आई र जे को भ्यालु रिड गर्ने र तिनीहरूको भ्यालुलाई मैले आई दिएँ अनि आई र जे को भ्यालु रिड गर्ने है अब यो क्लासको डिफिनेसन यहाँ सकियो है अब मैले इन्टिजर मेन फङ्सन है सिम्पल प्रोग्राम गर्दैछु मैले ल ए भन्ने क्लासबाट मैले कतिवटा अब्जेक्ट बनाएँ obj1 अब्जेक्ट 1 अब्जेक्ट 2 अब्जेक्ट obj अब्जेक्ट 3 तीनटा अब्जेक्ट बनाएँ है कि मैले के गरेँ अब्जेक्ट 1 डट इनपुट भ्यालु रिड गरेँ कन्ट्रोल भी ल यहाँ 1 को सट्टा सेकेन्ड अब्जेक्टले कल गर्यो यो तिम्रो थर्ड अब्जेक्टले कल गर्यो तीनटा अब्जेक्टले सरी यहाँ अब्जेक्ट 3 हैन अब डिस्प्ले obj1 डट डिस्प्ले let's see ल बुझिरहेछ है सिम्पल प्रोग्राम गरेको छु फङ्सनको डिफिनेसन क्लास भित्र राख्ने र बाहिर राख्ने गरेर मैले यहाँ देखाउन लागेको है यहाँ चाहिँ मैले के छ सरी
यो प्रोग्राममा चाहिँ हामीले के गर्दैछौँ यहाँ मैले यहाँ कमेन्ट लाइनमा हालेँ फङ्सन डिफिनेसन इनसाइड अ क्लास फङ्सनको यदि डिफिनेसन क्लासभित्र लेख्दा कसरी लेख्ने भन्ने कुरा यहाँ लेखाउँदैछु है मैले ल सुनिन्छ मेरो आवाज यो क्लासको प्रोग्रामहरू है CLASS class.cpp यसलाई मैले रन गरेँ है कम्पाइल युजिङ नेम स्पेस स्पेलिङ मिलेन है नेम स्पेस SPA नेम SPACC नेम स्पेस है कम्पाइल भयो कि इन्टर भ्यालु अफ आई एन्ड जे मैले यहाँ कतिवटा अब्जेक्ट बनाएँ 3टा अब्जेक्ट बनाएँ होइन एउटाको अब्जेक्ट आई को भ्यालु 1 दिएँ 2 दिएँ अनि फेरि अब्जेक्ट 2 ले कल गर्यो एउटाको भ्यालु 10 दिएँ अर्कोको भ्यालु 20 दिएँ अब्जेक्ट 3 ले कल गर्यो मैले यसको 100 दिएँ अर्को 300 दिएँ यसले के गर्यो डिस्प्ले गर्यो हेर त आई को भ्यालु यहाँ के गर्यो भन त यहाँ चाहिँ गाह्रो छैन यसमा हैन यहाँ के गर्यो हेर यहाँ यो प्रोग्राम अनुसार म यहाँ भन्छु अब यसलाई मैले फंक्सन डिफिनेसन आउटसाइड द क्लास को गर्छु है अहिले यसको प्रोग्राम त मैले बुझ्छ होला तै पनि म बुझाइदिन्छु यहाँ हेर हामीले के गर्यो क्लास ए भन्ने बनायो ए भित्र हामीले के राख्यौ त आई जे भन्ने बनायो है डाटा त्यहाँ इनपुट भन्ने फंक्सन थियो डिस्प्ले भन्ने थियो हैन अनि मेन फंक्सनमा हामीले के गर्यो त ए बाट अब्जेक्ट 1 अब्जेक्ट 2 अब्जेक्ट 3 भनेर बनायो तीनटा अब्जेक्ट हैन तीनटा अब्जेक्ट सो हामीले कतिवटा अब्जेक्ट बनायो अब्जेक्ट 1 बनाउँदाखेरि कति उसको के बन्छ आई बन्छ उसको जे बन्छ त्यसपछि अब्जेक्ट 2 पनि बनायो अब्जेक्ट 2 को के बन्छ आई बन्छ जे बन्छ अब्जेक्ट 3 को पनि के छ आई बन्छ जे प्रत्येक अब्जेक्ट को के बन्छ त आफ्नो अब्जेक्ट को आफ्ना आई र जे हुन्छ फंक्सन चाहिँ हाम्रो कतिवटा छ त एउटा हाम्रो फंक्सन के छ हामीले के गर्यो इनपुट जस्तै फंक्सन बनायो हैन अर्को चाहिँ हाम्रो फंक्सन डिस्प्ले फंक्सन चाहिँ एउटै मात्र भन्छ है अब जुन बेला अब्जेक्ट 1 डट इनपुट फंक्सन कल गर्छ त्यहाँ हामीले आई र जे को भ्यालु मागेको छ सी इन आई जे भने त मैले 1 1 दियो अब्जेक्ट 2 डट इनपुट गर्दाखेरि त्यहाँ मैले अब्जेक्ट 2 को भ्यालु 10 र 20 दियो अब्जेक्ट 3 डट इनपुट भन्दाखेरि जुन अब्जेक्टले कल गर्छ त्यसैको आई जे मा जान्छ यहाँ चाहिँ मैले हामीले के गर्यो 100 200 दियो अब अब्जेक्ट 1 डट डिस्प्ले गर्यो भन्यो भने अब्जेक्ट 1 को डिस्प्ले 1 र 2 गर्यो हैन अब्जेक्ट 2 डट डिस्प्ले गर्दाखेरि अब्जेक्ट 2 को भ्यालु आई र जे 10 र 20 आयो अब्जेक्ट 3 डट डिस्प्ले कल गर्दा जुन चाहिँ अब्जेक्टले कल गरेको त्यसको भ्यालु डिस्प्ले गर्यो 100 200 यही त हामीले आउटपुट पाएको हैन र हेर यहाँ है के अब यो चाहिँ हामीले फंक्सन डिफिनेसन इनसाइड अ क्लास अब यो फंक्सन को डिफिनेसन इनसाइड अ क्लास हैन कि यु राइट अब्जेक्ट डिफिनेसन आउटसाइड तिम्रो सिलेबसमा छ है फंक्सनलाई डिफाइन इनसाइड अ क्लास फंक्सन डिफाइन आउटसाइड अ क्लास गर्यो भने के गर्ने त हो त्यो बेलामा चाहिँ हामीले के गर्छौं यहाँ सेमिकोलन राख्छौं है डिक्लेरेसन यहाँ मात्र राख्छौं सेमिकोलन हो अब तिमीले यहाँ चाहिँ यो यहाँ लेख्न पाइदैन भनेको डिफिनेसन क्लासको डिफिनेसन क्लास भन्दा बाहिर भनेको कहाँबाट सुरु हुन्छ यहाँबाट सुरु भएर यहाँसम्म हुन्छ नि तिम्रो हैन क्लासको हो आउटसाइड द क्लास भनेको के हो कर्ली ब्र्याकेट सुरु यहाँ भयो यहाँ हेर म यहाँ पछि मलाई चाहिन्छ त्यही कारण म यहाँ तल पेस्ट गरेर राख्छु है टाइप गर्न नपरोस्
यहाँ हेर, यहाँ यहाँ केही पनि छैन भन्ने मान्नु न। ल मैले यहाँ यति गरेँ तिमीलाई अहिले है। क्लासको सुनिरहेछ है तिमीले? क्लासको डिफिनेसन आउटसाइड क्लास गर्नु पर्यो भने के गर्ने? तिमीले त्यो फङ्सनको डिफिनेसन आउटसाइड क्लास गर्दा फङ्सनको डिक्लेरेसन मात्र भित्र लेख्ने। भोइड डिस्प्ले, भोइड इनपुट चाहिँ कहाँ राख्ने? हो यहाँ माथि यसरी क्लासभित्र यसरी लेख्ने हो। अब डिफिनेसन आउटसाइड द क्लास लेख्दाखेरि कसरी लेख्ने त? हाउ डु यु राइट इट? कसरी लेख्ने भन त? हो यो क्लासभन्दा बाहिर यसरी लेख्ने। र लेख्ने तरिका यो भोइड डिस्प्ले भन्ने फङ्सनले रिटर्न के लिन्छ? भोइड लिन्छ। सो यु हेभ टु राइट भोइड। यसको डिफिनेसन लेख्ने तरिका भोइड। अनि यो डिस्प्ले फङ्सन चाहिँ कुन चाहिँ क्लासको हो? यु हेभ टु राइट ए क्लासको के फङ्सन? ए क्लासको के फङ्सन? डिस्प्ले फङ्सन। सो आई हेभ टु राइट डिस्प्ले भनेर यसरी लेख्ने। सरी कहाँ लेखेँ मैले? लेख्ने तरिका है यहाँ डिस्प्ले, बुझ्यौ? डिस्प्ले फङ्सन यहाँ आर्गुमेन्ट पास गर्छ गर्दैन हो। अब तिमीले के गर्ने त? हो यहाँ लेख्ने सबै कुराहरू। के लेख्ने? तिमीले डिस्प्ले गर्ने भनेपछि यहाँ तिमीले अहिले कट गरेर मैले यहाँ लेखिरहेको थिएँ नि, त्यही यहाँ टाइप गर्ने। मैले टाइप गर्नु पर्यो सुनेर है। ल हैन, डिस्प्ले फङ्सन लेख्दाखेरि क्लासको डिक्लेरेसन भित्र, क्लासको बाहिर डिफिनेसन बाहिर लेख्दा फर्स्ट यु हेभ टु राइट रिटर्न टाइप। रिटर्न टाइप के हो? फङ्सन डिस्प्लेको भोइड। यो डिस्प्ले भने कुन चाहिँ क्लासको? किनभने प्रोग्राममा त एउटा मात्र क्लास हुँदैन, धेरैवटा क्लास हुनसक्छ। ए क्लास, बी क्लास जति पनि बनाउन सक्छ नि, त्यो भित्र पनि डिस्प्ले फङ्सन हुनसक्छ नि। सो यो ए भन्ने क्लासको डिस्प्ले फङ्सन भन्नलाई ए क्लास अनि स्कोप रिजोल्युसन अपरेटर भन्छ यसलाई। यो दुईटा पोइन्ट यसले ल्याए। दिस इज कल्ड स्कोप रिजोल्युसन अपरेटर, ए क्लासको डिस्प्ले फङ्सन। त्यस्तै अब तिमीले यो के छ इनपुट भन्ने फङ्सन लेख्दा पनि कसरी लेख्नु पर्यो? क्लासभन्दा बाहिर लेख्दाखेरि रिटर्न टाइप इनपुट फङ्सन, रिटर्न टाइप के हो? भोइड। फङ्सनको नाम के हो? इनपुट है। अनि सरी इनपुट लेख्नु अगाडि भोइड रिटर्न टाइप कुन चाहिँ क्लासको इनपुट फङ्सन? ए क्लासको भनेको ए दुईटा लेखेको, ए क्लासको के त? इनपुट फङ्सन भनेको है। यो यसरी पनि आउँछ, तिमीले टाइप नगरे पनि आउँछ त्यसरी है। अनि तिमीले के लेख्नु पर्यो त भनेपछि अब इनपुट गर्दाखेरि तिमीले त्यो अघि जे लेखाएको छ त्यही लेख्ने हो। तिमी टाइप गरेर राख्नु नपरोस् भनेर मैले यो यसरी गरेको हो है, अरू केही पनि होइन। ल कन्ट्रोल एक्स। बुझ्यो? यसरी लेखिन्छ। क्लासको डिफिनेसन क्लासभन्दा बाहिर लेख्दाखेरि यु हेभ टु राइट इन दिस वे है। ल अब यसलाई मैले के गर्छु? रन गर्छु है त एकछिन। हेर त कम्पाइल भयो कि? यसलाई रन गर्यो है। अघिको जस्तो इन्टर भ्यालु अफ आइएनजे। अब्जेक्ट 1 ले कल गरेको 1 2 दियो, अब्जेक्ट 2 ले कल गरेको 10 र 20, आई को भ्यालु 10 20। अब्जेक्ट 3 ले कल गर्यो त्यसको 100 अनि 200 है त। यसरी हुन्छ है त। यहाँ म पेन्टको यहाँ खोल्छु तिमीलाई बुझाउँछु है। हामीले के त कुनै पनि फङ्सनको डिफिनेसन लेख्दा क्लासभन्दा बाहिर लेख्दा कसरी लेख्ने? हेर यो क्लास ए छ, यो मेरो इनपुट भन्ने डिक्लेरेसन क्लासभित्र छ भने के गर्नु पर्यो? क्लासभन्दा डिफिनेसन बाहिर लेख्दाखेरि इनपुट यसरी डिक्लेरेसन भयो, बाहिर लेख्दा यो रिटर्न टाइप फर्स्टमा भोइड लेख्ने। त्यसपछि कुन चाहिँ क्लासको? ए क्लासको के फङ्सन? त्यसरी ए क्लासको फङ्सनको नाम के त? इनपुट, यसरी लेख्ने हैन। अनि तिमीले यहाँ भित्र के गर्ने हो?
त्यो लेख्ने। सो यहाँ फर्स्टमा यो void भनेकोले के बुझाउँछ, रिटर्न टाइप। चाहिँ रिटर्न टाइप। यहाँ यदि इन्टिजर भए के हुन्थ्यो त, रिटर्न हो, यसको ठाउँमा void को छ त इन्टिजर हुन्छ। अनि सेकेन्डमा कुन चाहिँ के हुन्छ त, नेम अफ क्लास, कुन चाहिँ क्लासको यो फंक्सन हो त, ए क्लासको। त्यसपछि यो यसको यसलाई के भन्छ, यो थोप्लो यस्तो यस्तो भएकोलाई यसलाई चाहिँ हामी स्कोप रिजोल्युसन है अपरेटर। दिस वान इज कॉल्ड व्हाट, स्कोप रिजोल्युसन अपरेटर। दिस वान यो दुईटा कोलन यसरी लेख्छौ नि, दैट इज कॉल्ड स्कोप रिजोल्युसन अपरेटर। त्यसपछि देयर आफ्टर यू हैव टू राइट नेम अफ फंक्शन, यसरी लेख्छौ है। बुझ्यौ त भनेको, डु यु अन्डरस्ट्यान्ड इट? यसरी हामीले कुनै पनि फंक्शनको डिक्लेरेसन क्लास भित्र, फंक्शनको डिफिनेसन क्लास बाहिर कसरी लेख्ने भन्ने हामीले सिक्यौं है। तिम्रो सिलेबसमा छ, यहाँ सिलेबसमा के भनेको छ, क्लास डिफिनेसन है। त्यहाँ हुन्छ हेर है। ल अब हामी थ्योरीमा जाउँ है अलिकति। बुझ्यो होला है अब तिमीले। मेम्बर्स ल मेथड फंक्शन डिफिनेसन आउटसाइड एन्ड इनसाइड अफ अ क्लास। फंक्शनको डिफिनेसन क्लास भित्र र बाहिर कसरी लेख्ने। द फलोइङ टू वेज क्यान डिफाइन अ मेथड और मेम्बर फंक्शन अफ अ क्लास। इनसाइड क्लास डिफिनेसन, आउटसाइड द क्लास डिफिनेसन है। फंक्शनलाई क्लास भित्र कसरी लेख्ने, फंक्शनलाई क्लास बाहिर कसरी लेख्ने। ल तिमीलाई तिमीले प्रोग्रामै गर्ने भनेर गरिरहेछ अहिलेदेखि। तिमीले जे प्रोग्राम सी मा गरेछ त्यो सबै प्रोग्राम C++ मा गर्न सकिन्छ। ल तिमीहरू धेरै नै इन्ट्रेस्टेड छ भने म तिमीलाई टास्क दिन्छु ल है, सी को एक्सरसाइजहरू। ल सी को एक्सरसाइजहरू यहाँ असाइनमेन्टहरू दिए हुन्छु, ल तिमीहरू आफै गर त्यसमै है। अनि सानी होइन, ल म सिम्पल प्रोग्रामहरू, सी को प्रोग्रामहरू म C++ मा तिमीलाई गर भनेर दिन्छु अहिले। ल यो है, यो असाइनमेन्ट 1 सी को सबै प्रोग्रामहरूलाई C++ मा गर ल है। अनि त्यस्तै असाइनमेन्ट 2, असाइनमेन्ट 2 यो मैले सीमा गराएका प्रोग्राम हुन्छ के, यो 48-49वटा प्रोग्राम छ, यो तिमीहरू आफै गर। यो सी प्र्याक्टिस पनि हुन्छ तिमीहरूलाई के। तिमीहरू मध्ये को फ्रेन्ड छ मेरो, ल भन। नाम भन त। पुरुषोत्तम है, म तिमीलाई सेयर गरिदिन्छु, तिमीले अनि सबै साथीलाई सेयर गर है त। अहिले म पुरुषोत्तम है पख है एकछिन खोज्छु, फेसबुक एकचोटि खोल्छु है म। अन्त मैले एउटा ग्रुप बनाउनु पर्ने, मैले जहिले बनाउँछु, अहिले यसपालि बनाइरहेको छु। पुरुषोत्तम भण्डारी भने है कि पुरुषोत्तम शर्मा कि भण्डारी। फाइल पठाइदिन्छु है म, त्यो साथीहरूसँग सबैसँग सेयर गर है। यो त्यो पर्दैन, त्यो सिम्पल एबी क्लास लेखेर गरेको पनि, त्यो त कन्सेप्ट दिएको नि यार। क्लास त्यो बुक पढ्नु पर्यो है, बुक पढ्ने बानी गर। मैले के गरेँ, असाइनमेन्ट 1 एउटा भयो, अर्को एउटा
तिमीलाई सजिलो पनि हुन्छ। ल असाइनमेन्ट 2 नम्बर, दुईटा असाइनमेन्ट है, यसमा कम्तीमा 30-40 वटा जति प्रोग्राम छ। ल तिमीहरू आफै गर है, C++मा गर है। ल साथीहरूलाई सबैलाई सेयर गरौ है त। व्हाट यु डु दिस युजिङ व्हाट, तिमीले के गर्नु पर्यो, C++मा इम्प्लिमेन्ट गर्ने। सी प्रोग्राममा होइन कि C++मा त्यही कुरा क्लास राखेर गर्ने हैन। जस्तै व्हाट यु हेभ टु प्रिन्ट 1 to 10 नेचुरल नम्बर भन्यो भने के गर्नु पर्यो, क्लास भित्र राखेर गर्नु पर्यो। ए भन्ने क्लास राख्यो अनि 1 देखि 10 को प्रिन्ट अब्जेक्ट बनाएर अनि प्रिन्ट गर्ने। तिमीले सीमा गरेका सबै प्रोग्रामलाई C++मा गर। हुन त मैले दिइराख्नु पर्दैन, चक्रसरले दिएका जुन प्रोग्रामहरू छ नि त्यसलाई क्लासमा गर्ने हो क्या अब है त। तिमीले ट्राई गर न, बुझ्यौ? साथीहरूलाई सेयर गर है त। हेर भर्खर एकजना आयो, निराकार बोगटी, तिमीहरूको ग्रुपमा। म यसो गर्छु, म तिमीहरूको एउटा ग्रुपै बनाइदिन्छु, अहिले नै बनाइदिन्छु है। सिएसआइटी ग्रुप भनेको ए होइन यस्तो के, म चाहिँ सरहरूको ग्रुपहरूमा हुँदैन, हुन्छ म त्यसरी गर्दिनँ। म आफ्नै ग्रुप बनाउँछु क्या। मेरो यहाँ विभिन्न ग्रुपहरू छ। हेर यहाँ मेरो ग्रुपहरू सिएसआइटी ग्रुप भन्ने छ होइन, एएसएमटी सिएसआइटी ग्रुप भन्ने छ नि। हो तिमीले के गर भने यो एएसएमटी सिएसआइटी ग्रुपमा यो फ्रेन्ड रिक्वेस्ट पठाउ न। ल यसो है यहाँ चाहिँ, अनि सबैको साथीहरूलाई म तिमीहरूभन्दा सिनियरहरू पनि छन्। अहिले मैले दिनै पर्दैन कि, यहाँ कति कुराहरू फाइलहरू यहाँ अलरेडी छ, मैले लोडै गर्नु पर्दैन। हेर यहाँ सबै अलरेडी फाइलहरू छ, बुझेन? ओ यहीँबाट खुरु लिने। ल इनहेरिटेन्स पढाउने, मैले नपढाए बेला पनि सबै कुराहरू यहाँ छ, बुझेन? होइन नम्बर प्रोग्रामहरू, टिएलसी टिएलपीलाई कसरी गर्ने, C++ अर्ली बाइन्डिङ लेट बाइन्डिङ डाटा कन्भर्सनको होइन। अब मलाई कति सजिलो छ, तिमीलाई पनि सजिलो छ नि त। यो त मैले पहिल्यै तिमीहरूका सिनियरहरूलाई पढाउँदाखेरिको सबै कुराहरू छ। तिमीहरूले एएसएमटी अन्डरस्कोर सिएसआइटी सेकेन्ड सेमेस्टर पहिला हेर, तिमीहरूभन्दा सिनियरहरू 45 जना थियो क्या। हो तिमीहरू पनि अब फ्रेन्ड भएन न, मलाई रिक्वेस्ट पठाऊ त, मलाई एक्सेप्ट गरिदिन्छु नि, हुँदैन? अनि त्यहाँबाट धमाधम तिमीलाई जे फाइल चाहिन्छ डाउनलोड गर। हेर यहाँ बुझ्यो कि बुझेन? मेरो ग्रुप छ एएसएमटी अन्डरस्कोर सिएसआइटी सेकेन्ड सेमेस्टर। इन्भाइट लिंक, इन्भाइटमा क्लिक गरेर लिंक कपी गरिदिनु सर बरु। इन्भाइट लिंक, इन्भाइट विथ लिंक, यो लिंक माथिको होइन तल इन्भाइट विथ लिंकै छ नि त्यहाँ तल अप्सन। इन्भाइट फेसबुक फ्रेन्ड, इन्भाइट विथ इमेल, इन्भाइट विथ लिंक। इन्भाइट विथ लिंक गरेर इन्भाइटमा क्लिक गर्दाखेरि के तलपट्टि त्यो इन्भाइट विथ लिंक देख्न आएन तपाईले? इन्भाइट विथ लिंक हो। अब त्यो लिंक चाहिँ अब हामीलाई पठाइदिनु। ल तिमीलाई पठाइदिन्छु, तिमीले सबैलाई पठाइदिउ न है, त्यति भयो नि भइहाल्यो नि। ल ए कहाँ इन्भाइट, ऐनको प्रोग्राम कस्तो कपी भयो। है ल है इन्भाइट विथ लिंक कपी आउनु पर्ने हैन र? इन्भाइट विथ लिंकै भएन के त्यहाँ सर? क्लिक गर्नु त्यसमा, त्यसपछि इन्भाइट विथ लिंक हो, फेरि अनि फेरि क्लिक गर्नु, अनि त्यसपछि फेरि माथिपट्टि इन्भाइट विथ लिंक। ठ्याक्कै त्यसको इन्भाइट विथ लिंक सेटिङको माथिपट्टि इन्भाइट विथ लिंक छ नि। हो माथिको यो हैन? अब क्लिक गर्नु, डन गर्नु पर्यो। अब माथि कपी गर्नु, माथि कपी हो, लिंक कपी भयो, बल्ल लिंक कपी भयो। कहाँ कपी भयो? यहाँ भइसक्यो हो, डन गर्नु। अब पठाइदिनु। ल अब यसो गरे धमाधम आफै गर न है, सबै साथीहरूलाई पठाइदियो। अब मैले मसँग सोधिराख्नु पर्दैन नि है, तिमीहरूको सिनियरको सबै त्यहीँ पठाइदिएको छु। अब जे छ त्यो पढ, छैन भने बढी अरू कुराहरू चाहिँ छ नि, एउटा मैले प्रोग्राम गरे पनि कपी गरेर कहाँ साध्य हुन्छ है। ल सी प्रोग्राम मैले पढाएको कुराहरू पनि तिमीलाई चाहिन्छ भने सबै पठाइदिन्छु है। अब तिमीहरूलाई चाहिन्छ भने सी प्रोग्रामको पनि मैले टन्न राखिदिएको छु। ल भोलि गरिदिउँ ल है त। अब तिमीहरूको एटेन्डेन्स एउटा त लिनु पर्यो नि फेरि। अब यसपछि कसको क्लास?
पढा त बुझिरहेछ नि होइन बुझ्नु पर्यो है जे पढायो मेरो काम हो तिमीहरूको सिलेबस सकाउने त्यो जसरी भए पनि सकाउँछु सिस्टमेटिकै सकाउँछु म त्यो हावातालै सकाउँदिनँ कहिले पनि है तिमी ढुक्क भए हुन्छ त्यो कुरामा ल अनुप ध्वज पन्त है ओए अनुज अनुप यस सर आज कति 19 गते कति कति हो सर 19 गते 19 माघ है म तिमीहरूको सम्पर्कमा है यो सिएसआइटी पढ्ने साथीहरू छ सिएसआइटीलाई त भन्नु पर्दैन है यहाँ त ओभरफ्लो नै हुन्छ है बिएम पढ्नेहरू तिमीहरूका जुनियरहरू छ भने भन न है भुवन मगर बिबिएम यिनीहरू भुवन मगर छ है सर यो सर भन्नु दिवेश भट्टराई यस सर चित्र कार्की यस सर अब तिमीहरू क्लासमा आएन भने पछि बुझ्दैन है अनिल सरले पढा बुझ्दैन भन्छ मलाई थाहा छ नि हेर्नु मलाई यो एकदमै टेन्सन हुन्छ जहिले यस्तो भन्छ क्लासमा आउँदैन 24-25 जना आउँछ त्यत्रो जना स्टुडेन्टमा निला प्रेजेन्ट सर मेरो त नामै आएन त यस सर के गौरव त आइहाल्यो नि यस नरेश यस सर त्यसपछि आएर निराकर यस सर त्यसपछि आएर प्रकाश होइन यो ठाकुर प्रकाश ठाकुर हो भने उयो ओम प्रकाश ठाकुर होला हो खोइ त सर भन्दैन यो सुत्यो क्या सर ओम प्रकाश पूजा तामाङ पूजा यस सर है पुरुषोत्तम यो सर भन सुतिस् त मोरो राहुल कार्की राहुल राजन महार्जन रिया यस सर सबिन अधिकारी यस सर त्यसपछि आएर शिर्पा सिंह प्रेजेन्ट सर शिर्पा सिंह है सिरपा हो सर स्पेलिङ यहाँ मिल्दैन जस्तो हो तिमीले लेख यहाँ खोज्नु पर्यो मलाई होइन त्यही हो शिर्पा सिंहै हो है सिरपा सोनिका रिमाल यस सर त्यसपछि आएर सोनिका श्रेष्ठ यो सर भन प्रेजेन्ट सर सुदीप गुरुङ प्रेजेन्ट सर सुरज कार्की यस सर त्यसपछि योगेश सापकोटा गएर 50% पनि चेन्ज छैन अब मैले कसरी पढाउने होला ल भन त त्यो साथीहरूलाई भन है बिहान अनिल सरले 9:15 बजे क्लास लिइरहेछ भनेर दिउँसो मैले भ्याउँदैन स्टुडेन्टहरू त्यही भिजिट भइरहेको हुन्छ कोसँग मात्र कुरा गर्नु है कसैले भन्यो तपाईले एडमिट गर्नुपर्छ ग्रुपमा अहिले गरिदिन्छु ल खै अहिले पठाएको छ ल अहिले मानव गरौँ म एक्सेप्ट गरिदिइहाल्छु नि तिमीहरूको है ल साथीहरूलाई भन्थ्यो जुनियरहरूलाई है ल म एक्सेप्ट गरिदिन्छु जानु मन पर्दैन ल सबैलाई बाई तिमीहरूको क्लास अब कति बजी 10:30 होइन ल ल ल सुरज कार्की भुवन मगर एन्ड फोर अदर एप्रुभल गरिदिनु सबैजना अहिले गरिहाल्नु त जति जान्छ गरिहाल्नु तिमीले पनि राइट छ तिमीले पनि गर्न सक्छ तिम्रो साथीहरूलाई एप्रुभ गर्न सक्छ है तिमीले पनि सक्छ मैले गरिराख्नु पर्दैन है मैले त्यही किसिमले गरिदिएको छु ल सबैलाई बाई है हेभ अ नाइस डे एभ्रीवन ल बाई नाइस डे टु सर ल ल